प्रदेश विशेषमा आज हामीसँग हुनेछन् केन्द्रमा दुईतिर विभाजित एमालेका दुई खेमा प्रदेशमा एकै ठाउँ। प्रदेश 1 र बागमतीका मुख्यमन्त्री सुरक्षित। लुम्बिनी प्रदेश सभाको हिउँदी अधिवेशन सुरु। गण्डकी प्रदेश सभा चैत 25 गतेदेखि। सामुदायिक विद्यालयमा भौतिक पूर्वाधार र विषयगत शिक्षकको अभाव। विद्यार्थीको संख्या वर्षेनी घट्दै। र दोलखाको पानी पोखरीमा 6 वर्षअघि निर्माण थालिएको एकीकृत बस्ती अधुरै बनेका संरचना समेत गुणस्तरहीन। नमस्कार, म निमेश बन्जारे। यी थिए प्रदेश विशेषका लागि आजका सामग्री। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार समीक्षा र सन्देश। प्रदेश विशेष प्रेजेन्टेड बाई एशियन पेन्ट्स। केन्द्रमा बेग्ला बेग्लै चुलो बलिरहेका नेकपा एमालेका दुई खेमा प्रदेशमा भने एकै ठाउँमा उभिएका छन्। पार्टीभित्रबाटै मुख्यमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गराउन पुगेका एमालेको नेपाल खेमाका प्रदेश 1 र बागमतीका सांसदहरू पछि हटेका छन्। बागमती प्रदेश संसदीय दलमा त दुवै खेमा एकै बैठकमा सहभागी भएर छलफल समेत गरेका छन्। प्रदेश सभामा विकसित यी घटनाक्रमले तत्कालका लागि दुवै प्रदेशका मुख्यमन्त्रीको पद पनि जोगिएको छ। बागमती प्रदेशका 110 सदस्य मध्ये नेकपा एमालेका 57 जना छन्। बहुमत सिद्ध गर्न मुख्यमन्त्री डोरमणी पौडेललाई 56 सांसद आवश्यक पर्छ। तत्कालीन दाहाल नेपाल समूहले माघ 9 गते प्रदेश सभामा टेबुल गराएको अविश्वास प्रस्तावमा एमालेको नेपाल खेमामा रहेका 23 जना सांसदले हस्ताक्षर गरेका थिए। अहिले प्रदेश सभा सचिवालयमा निवेदन दर्ता गराएर उनीहरूले अविश्वासको प्रस्ताव फिर्ता लिएका छन्। उता 93 सांसद रहेको प्रदेश 1 मा बहुमत सिद्ध गर्न पुग्ने संख्या एमालेसँग पुगेको छ। एमालेका 51 सांसद मध्ये नेपाल समूहका 16 जना अविश्वास प्रस्ताव फिर्ता लिएसँगै मुख्यमन्त्री शेरधन राई बलियो भएका छन्। सर्वोच्च अदालतले एमाले र माओवादी केन्द्र छुट्टै दलका रूपमा स्थापित गरेपछि मुख्यमन्त्री विरुद्धको अविश्वासको प्रस्ताव फिर्ता लिएको नेपाल समूहका सांसद बताउँछन्। नेकपा भएको बेलामा दर्ता गरेको अविश्वासको प्रस्ताव त्यो पार्टीको हैसियतले दर्ता गरेको प्रस्ताव अविश्वासको प्रस्तावको औचित्य त्यतिखेरै समाप्त हो जतिखेर अब दल नै नेकपा रहेन। अविश्वास प्रस्ताव फिर्ता लिएको जानकारी संसद सचिवालयमा पुगे पनि औपचारिक रूपले फिर्ता प्रक्रिया भने प्रदेश सभाकै बैठकबाट टुङ्गिनेछ। कार्यव्यवस्था परामर्श समितिको बैठक चाहिँ हाउस सुचारुभन्दा अगाडि नै हुन्छ। त्यसपछि एजेन्डा बन्ने नबन्ने कुराहरू अनि त्यसको कसरी कुन विधिबाट त्यसलाई चाहिँ व्यवस्थापन गर्ने, त्यसलाई टुङ्गो लाउने भन्ने कुरा चाहिँ हाउस बसेपछि हुन्छ। प्रदेश 1 र बागमती प्रदेशमा नेकपा एमालेको एक्लै बहुमत छ। तत्कालीन नेकपा भित्रको कलहका कारण दाहाल नेपाल समूहले मुख्यमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गराएका थिए। तर पछिल्लो राजनीतिक घटनाक्रमले दुवै प्रदेशका मुख्यमन्त्रीलाई बहुमतकै अवस्थामा पुर्याएको छ। कान्तिपुर समाचारका लागि विराटनगरबाट सुशीला पाठकका साथ बालकृष्ण अधिकारी, हेटौडा, मकवानपुर। गण्डकी प्रदेश सभाको हिउँदी अधिवेशन चैत 25 गते सुरु हुने भएको छ। संसदको एउटा अधिवेशन सकिएको 6 महिनाभित्र अर्को अधिवेशन बोलाउनु पर्ने संवैधानिक व्यवस्था अनुसार प्रदेश सरकारले अधिवेशन बोलाउने निर्णय गरेको हो। गण्डकी प्रदेशको पछिल्लो अधिवेशन असोज 26 मा सकिएको थियो। प्रदेश सरकारको मंगलबारको मन्त्री परिषद बैठकले प्रदेश सभा बैठक आह्वानको लागि प्रदेश प्रमुख समक्ष सिफारिस गर्ने निर्णय गरेको थियो। विधेयक अधिवेशन समेत भनिने हिउँदी अधिवेशनमा वित्तीय उत्तरदायित्व, प्राइभेट फर्म दर्ता नवीकरण, आम सञ्चार र बालबालिका सम्बन्धी विधेयक पेश हुने भएका छन्। 60 सदस्य गण्डकी प्रदेशमा नेकपा एमाले ओली पक्षका 26 जना सांसद छन् भने नेपाल पक्षमा 1 जना छन्। यसैगरी नेपाली कांग्रेसका 15 सांसद छन् भने माओवादी केन्द्रका 12 जना, राष्ट्रिय जनमोर्चाका 3, जनता समाजवादीका 2 र स्वतन्त्र 1 जना रहेका छन्। उता लुम्बिनी प्रदेश सभाको बुधबारको बैठकमा सांसदहरूले संघीय सरकारको आलोचना गरेका छन्। उनीहरूले प्रधानमन्त्रीका कारण राजनीतिक अस्थिरता सृजना भएको आरोप लगाएका छन्। नेपाली कांग्रेस संसदीय दलका नेता वीरेन्द्र कुमार करोडियाले माओवादीले स्पष्ट धारणा नल्याएकाले राजनीति थप सङ्कटतर्फ धकेलिएको बताए। एमालेका सांसद भूमेश्वर ढकालले भने प्रधानमन्त्रीको बचाउ गरे। प्रदेश सभामा 2 र विधेयकमाथि छलफल सुरु भएको छ। प्रदेश विशेष प्रेजेन्टेड बाई एशियन पेन्ट्स। प्रदेश विशेषमा पुनः स्वागत छ। हिजो साँझदेखि बेपत्ता भएका महोत्तरी भङ्गाहाका 7 जना किशोरी तथा बालिका भारत बिहारको सीतामगढीमा फेला परेका छन्।
हिजो दिउँसो 2 बजे घाँस काट्न गएका उनीहरूलाई आज बिहान भारतीय प्रहरीले सीतामढीको रेलवे स्टेसनबाट नियन्त्रणमा लिएको हो। भारतीय प्रहरीले नेपाल प्रहरीलाई खबर गरेपछि सीतामढी पुगेको नेपाल प्रहरीको टोलीलाई 7 जना किशोरी तथा बालिका जिम्मा लगाइएको छ। बेपत्ता भएका बङ्गाहा नगरपालिका वडा नम्बर 8 धर्मपुरका 18 वर्षीय अस्मिता पासवान, नगिना पासवान, 13 वर्षीय ज्योति पासवान, 15 वर्षीय अर्चना पासवान, रिया पासवान, 10 वर्षीय रञ्जना पासवान र सीमा पासवान छन्। उनीहरू सबैलाई जलेश्वर ल्याएर परिवारको जिम्मा लगाउने महोत्तरीका प्रहरी प्रमुख दिनेश आचार्यले जानकारी दिएका छन्। किशोरी तथा बालिकाले भारतीय प्रहरीलाई गायिका बन्न गएको बताए पनि घटनाबारे अनुसन्धान गर्ने प्रहरी प्रमुख आचार्यले बताएका छन्। सामुदायिक विद्यालयको सुधार हुन नसक्दा अध्ययन गर्ने विद्यार्थीको संख्या दिनानुदिन घट्दै गएको छ। भौतिक पूर्वाधार र विषयगत शिक्षकको अभावका कारण सामुदायिक विद्यालयमा विद्यार्थी संख्या घटेको हो। जिल्ला शिक्षा समन्वय इकाइ पर्वतका अनुसार प्रारम्भिक कक्षादेखि 10 कक्षासम्म अध्ययन हुने विद्यालयको संख्या पर्वतमा 288 वटा छन्। विगत वर्षहरूमा एकै शैक्षिक सत्रमा 40,000 सम्म विद्यार्थी पठन पाठन गर्ने विद्यालयमा चालु शैक्षिक वर्षमा 30,000 विद्यार्थी मात्र अध्ययन गर्छन्। विद्यालयको शैक्षिक र भौतिक पूर्वाधारमा सुधार हुन नसक्दा विद्यार्थी र अभिभावकको सामुदायिक विद्यालय प्रतिको आकर्षण घटेको हो। युवा युवती बाहिर गएको अवस्थामा उनीहरूको चाहना अनुसार आफ्नो नानी बाबुहरूलाई पनि बाहिर लिएर गएर मधेसतिर बजारतिर राखेर पढाउने सोख बढेको हुनाले यो विद्यार्थी सङ्ख्या घटेको। सामुदायिक विद्यालयका शिक्षक दैनिक पालना गर्नुपर्ने नियमप्रति समेत जवाबदेही छैनन्। विद्यालय व्यवस्थापन समिति विद्यालयका सामान्य समस्या व्यवस्थापन गर्न सक्दैनन् भने जनप्रतिनिधि र स्थानीय तहका शिक्षा शाखाका कर्मचारीमा भने अनुगमनको नाममा भत्ता मात्र लिने प्रवृत्ति हावी छ। लाइनमै पनि आउँछु म, टिचरहरू कहिले काहीँ ढिलो भएदेखि मैले घडी हेरेर पनि तपाईँहरू कति बजी आउनुभयो भनेर नि मैले यहाँ चाहिँ गरिराखेको छु। सामुदायिक विद्यालयको भौतिक पूर्वाधार र शैक्षिक अवस्थाको सुधारका लागि समय समयमा जनप्रतिनिधिले अनुगमन गरे पनि प्रभाव देखिएको छैन। शिक्षा नियमावली 2075 अनुसार विद्यालयमा स्वास्थ्यकर र नैतिक चरित्र निर्माणको वातावरण कायम गर्न आवश्यक व्यवस्था मिलाउने, बालमैत्री विद्यालय भवन र संरचनामा पठन पाठन गराउने भनिए पनि यहाँ त्यो नियम पालना गरिएको छैन। राज्यले कर लगाएर वेतन हामीलाई भुक्तानी दिएको छ, तीप्रति हामी जवाबदेही बन्यौँ कि बनेनौँ, जिम्मेवार भयौँ कि भएनौँ भनेर अलिक गम्भीर रूपमा समीक्षा गर्ने बेला आएको छ गुरुहरू भनेर मैले शिक्षक साथीहरूलाई भन्ने गरेको छु। सामुदायिक विद्यालयका शिक्षक आफ्ना विद्यार्थीको पठन पाठन सुधारका काममा अझै जवाबदेही हुन सकेका छैनन्। स्थानीय जनप्रतिनिधिले आर्थिक, राजनैतिक र सामाजिक सहयोग जुटाउने, शिक्षकले पढाउने, अभिभावकले आफ्ना बालबालिकाको पठन संस्कृति सुधारका लागि घरदेखि विद्यालयसम्मको व्यवस्थापन गर्ने र विद्यार्थी पढ्ने काममा दत्तचित्त हुने हो भने मात्र सामुदायिक विद्यालयको शिक्षा सुधार गर्न सकिन्छ। कान्तिपुर समाचारका लागि रामकृष्ण लामिछाने, कुर्घा पर्वत। भूकम्पपछिको पहिरोले गाउँ नै जोखिममा परेपछि दोलखाको भीमेश्वर नगरपालिकाको बोसिम्पा बस्ती स्थानान्तरण गर्न एकीकृत बस्ती निर्माण सुरु भएको थियो। 1,85,00,000 रुपियाँको लागतमा 6 वर्षदेखि भइरहेको नमुना एकीकृत बस्ती निर्माण अझै पुरा हुन सकेको छैन। स्थानीयले अर्मपर्ममा काम गरिरहेका छन्, तर निर्माण कम्पनीको त्रुटिपूर्ण कामले बस्ती जोखिममा परेको छ। भूकम्पपछि दोलखाको बोसिम्पा बस्ती सार्न विज्ञहरूले सुझाएपछि राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले स्थानान्तरण गर्न स्थानीय पानी पोखरीमा एकीकृत बस्ती निर्माण सुरु गरेको हो। थामी समुदायसहित 56 परिवारका लागि बनिरहेको एकीकृत बस्ती 6 वर्ष पुरा हुँदा समेत निर्माणको काम अझै सकिएको छैन। हाल स्थानीयले अर्मपर्ममा काम गरेर आफ्नो घर निर्माण गरिरहेका छन्। दाजुभाइहरू मिलेर बनाएको घर चाहिँ अब जस्तो अहिले एकल महिला एकल पुरुषको चाहिँ अहिले वहीँ अफिसबाटै अब खटाएर अहिले होटलमा आएको छ, अहिले डकर्मीहरू, अनि उहाँहरूले अहिले बनाउँदै हुनुहुन्छ। पहिलाको तल त्यो भुइँडिफी चाहिँ म आफै गरेको थियो श्रीमान हुँदा नै, अनि पछि श्रीमान नभएपछि उता मैले इन्जिनियरलाई कुरा गरेको, अनि इन्जिनियरले सिफारिसहरू सबै गरेपछि मान्छे पठाउनु। नालादेखि सिडी, बगैँचा लगायतका संरचना गुणस्तरहीन बनाएको स्थानीयको आरोप छ। गुणस्तरहीन बनाएका कारण नाला र मेसिनरी वाल लगायतका संरचना भत्केको स्थानीयले बताएका छन्। यो भएन, यसरी राम्रोसँग बनाउनु भनेको नकरा भन्छ, अनि हामीले बोलिसक्नु छैन, अन्त कुच्चा पर्छौँ, अन्त बोल्नु सक्दैनौँ। प्राधिकरणतिर पनि गएर भनेको, अब खै अब किन हो त्यस्तो। अहिले पहिलाको ठेकदार बरु भनेको मान्नुहुन्थ्यो, हामीले भनेको गर्नु पनि भइथ्यो। अहिलेको ठेकदार त आफ्नै पाराले काम गर्ने, अरूले गरेको पनि नमान्ने, त्यस्तो हुनुहुँदो रहेछ। अब बाहिरी संरचनाको जिम्मा लिएको अमृत ओम बुद्ध हरितारा जेबी निर्माण कम्पनीलाई जिल्ला कार्यान्वयन इकाइ भवनले
त्रुटिपूर्ण संरचनाको गुणस्तर सुधार्न पत्र थमाएको छ। तर निर्माण कम्पनीले भने अझै पनि संरचना सुधारको काम थालेको छैन। गुणस्तरहीन नै काम भनेर चाहिँ हामीले भनेका छैनौँ। जस्तो केही त्रुटिहरू देखिया छन्, केही त्रुटिहरू जस्तो माथिको नाला चाहिँ केही भत्केको छ होइन, र सिँढी हिँड्ने बाटोमा चाहिँ प्लास्टर भत्किया छ, सिँढी नै भत्किया होइन प्लास्टर भत्किया छ। त्यो प्लास्टर भत्केको कुराहरूलाई चाहिँ हामीले त्रुटि सच्याउने चिठी चाहिँ कन्ट्र्याक्टरलाई लेखिसकेका छौँ। 6 वर्षमा 56वटा घर निर्माण गरेर उनीहरूलाई यो नमुना बस्तीमा राख्ने भनिए पनि अझै घर बनिसकेका छैनन्। भवनले आउँदो वैशाखसम्म सबै काम सकिने दाबी गरेको छ, तर नमुना बस्तीका घरहरू जथाभावी भन्दा झन्झन बिग्रदै गएको छ। कान्तिपुर समाचारका लागि केदार शिवाकोटी, दोलखा। प्रदेश विशेष presented by Asian Paints। प्रदेश विशेषमा पुनः स्वागत छ। भौतिक विकासमा सरकारले ध्यान दिएन भनेर सधैँ सरकारतिरै धारे हात लगाउने आम प्रवृत्तिलाई रुकुम पश्चिमको 8 बिस्कुट नगरपालिकाका स्थानीयले तोडिदिएका छन्। म बनाउँछु मेरो गाउँ अभियान सुरु गरी गाउँको भौतिक विकासका लागि यति बेला युवा जुटेका छन्। करिब 9 बजेको छ। रुकुम पश्चिमको 8 बिस्कुट नगरपालिका 10 घारी खोलाको जनविकास माध्यमिक विद्यालयको भवन निर्माणको काम धमाधम भइरहेको छ। विद्यालय भवन बनाउन सिङ्गो गाउँ एकजुट भएर यसरी अहोरात्र खटेको छ। स्थानीय युवाले म बनाउँछु मेरो गाउँ अभियान सञ्चालन गरेर गाउँभन्दा बाहिर र गाउँमै रहेर विभिन्न पेशा कर्ममा लागेकाहरूको समूह बनाई विद्यालय निर्माणमा स्वस्फूर्त लाग्ने र लगाउने काम गरेका छन्। बितेको 2 महिनादेखि सञ्चालन गरिएको यो अभियानबाट स्थानीय युवाले करिब 36 लाख रुपैयाँ सङ्कलन गरिसकेका छन् भने आर्थिक सहयोग गर्न नसक्नेबाट भौतिक सहयोग जुटाएर विद्यालय भवन निर्माणको काम अघि बढेको छ। मलेसिया, साउदी, कतार, युएसए सबै ठाउँमा भएको साथीहरू मिलेर गाउँमा केही न केही काम गरौँ हामीले भन्ने एउटा सोचले गर्दाखेरि अब यो नमुना काम हामी गर्दैछौँ। यति बेला विद्यालयको 16 कोठे पक्की भवन निर्माणको काम धमाधम भइरहेको छ। बिहान 6 बजेदेखि राति 10 बजेसम्म गाउँभरिका मान्छे पालोसार काममा खटेका छन्। किशोर किशोरी, युवा अनि वयस्क र ज्येष्ठ नागरिक सबैले आफ्नो ठाउँबाट निकै उत्साहका साथ सकेको योगदान गरिरहेको देख्न सकिन्छ। हामी हाम्रा नाति नातिना छोराछोरी पढ्नु पनि स्कुल रात दिन खटेका छौँ, रात दिन गरिया छौँ। छोरा पढ्नु नाति पढ्छन्, सबै शाखा प्रकाशनमा रहला भने अनि रात दिन गरेन बाध्यता गरी काम गरिरहेका छौँ। युवाहरूले सुरु गरेको यो सकारात्मक अभियानमा 8 बिस्कुट नगरपालिकाले पनि होस्टेमा हैसे गर्ने प्रतिबद्धता जनाएको छ। यसका लागि नगरपालिकाले विद्यालय भवन निर्माणार्थ जुटेको रकममा अपुग भए सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेको छ। जनप्रतिनिधिको हैसियतले, वडा अध्यक्षको हैसियतले गर्नुपर्ने सबै खालका मसिना कामहरूमा हामी लागिरहेछौँ। स्थानीय विकासमा सरकारको मात्रै मुख ताकेर बस्नु हुँदैन भनेर अभियान थालिएको हो। यो सबैको हातेमालोबाट विकासका काममा जुट्न सकिन्छ भन्ने कुराको अनुकरण योग्य उदाहरण हो। कान्तिपुर समाचारका लागि महेश केसी, 8 बिस्कुट, रुकुम पश्चिम। प्रदेश विशेष साझाका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते। प्रदेश विशेष